के यो संविधान भयो यो संविधानमा तिनवटा बुँदा राष्ट्रघाती छन् जसले नेपालको सार्वभनिकता खान्छ सिद्धि आउँछ संविधान नै गलत संविधानले नै सिद्धि आउँछ त्यो चाहिँदै चाहिँदैन यो कानुनै बनाउनु पर्दैन यो कानुनै यो संविधानै काफी छ देशलाई देशलाई सिक्किम बनाउन देशलाई फिजी बनाउन यो संविधानै काफी छ राष्ट्रपतिले अहिले महान काम गर्नुभएको छ मैले महान भने शब्द नै मेरो महान बुझ्नु भएन कि मेरो पुस्ताले राष्ट्रपतिको सुनको अक्षरले नाम लेख्छ बुझ्नुभयो भने के नेपाली जनताले सुनको अक्षरमा नाम लेख्छ नेपाल तीन पटक ठुलो विखण्डनमा पऱ्यो एउटा अठार सय सोह्रको अहिले नि यो यसो हेरिरहँदाखेरि तपाईँ त नेकपा एकीकृत समाजवादीमा हुनुहुन्छ तपाईँको पार्टीका अध्यक्षले राष्ट्रपतिको कदमको विरोध गर्नुभएको छ तर अर्को पार्टी नेकपा का अध्यक्ष त्यो पार्टी ले राष्ट्रपतिको कदमको समर्थन गरिरहेको छ यस्तो लाग्दैन साध्यबहादुर भण्डारीलाई म कस्तो पार्टीमा रहेछु तपाईँ नागरिकताको विषयमा यति धेरै अध्ययन गर्नुभएको छ होइन त्यो आधारमा एकदमै प्रष्टसँग जनजनले बुझ्ने गरी जन, जन कुरा गरौँ है आज नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछिको परिस्थितिका सन्दर्भमा हामी केही समय त विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ यही क्रममा आज हामी कुराकानी गर्दैछौँ साध्यबहादुर भण्डारीसँग उहाँ नेकपा एकीकृत एक एक समाजवादी पार्टीको स्थायी कमिटी सदस्य हुनुहुन्छ र नागरिकता विधेयक प्रमाणीकरण गर्न हुँदैन भनेर निरन्तर लभिङ गर्दै आइरहनुभएका व्यक्ति पनि नेकपा एकीकृत समाजवादी पार्टी जो अहिलेको सत्तारूढ पार्टी हो र त्यही पार्टीका अध्यक्ष माधव कुमार नेपालले नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगर्नु भनेको संविधान मेच्नु हो भनेर उहाँले सत्तारूढ गठबन्धनका तर्फबाट विज्ञप्ति जारी गर्नु भएको छ तर त्यही पार्टीका एकजना स्थायी कमिटी सदस्य भने निरन्तर भनिरहनु भएको छ कि धन्यवाद राष्ट्रपति स्याबास राष्ट्रपति गज्जब गर्नुभयो राष्ट्रपति उहाँले जे भनिरहनु भएको छ हामी यही विषयको से सेरोफेरोमा केन्द्रित रहेर हाम्रो आजका अतिथि साध्यबहादुर भण्डारीसँग कुराकानी गर्दैछौँ यो नागरिकता विधेयकमा त्यस्ता के प्रावधानहरू छन् ताकि यसले देशै सिद्ध्याउँछ भनेर उहाँहरू भनिरहनु भएको छ र उहाँहरूले यसो भनिरहँदा देशमा भने एक प्रकारको आन्दोलन सुरु भएको छ राष्ट्रपतिको पुतला दहन भइरहेको छ र राष्ट्रपतिका विरुद्धमा सर्वोच्च अदालतमा पनि रिट दायर भएको अवस्था छ हामी हाम्रा आजका अतिथिसँग थप कुराकानी गर्दैछौँ स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ आराम छु तपाईँको पार्टीका अध्यक्षले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भनेर राष्ट्रपतिको आलोचना मात्रै गर्नु भएन संविधान नै मिस्नु भयो राष्ट्रपतिले भन्नुभयो तपाईँ चाहिँ स्याबास राष्ट्रपति धन्यवाद राष्ट्रपति गज्जब गर्नुभयो राष्ट्रपति भन्दै हिँडिरहनु भएको छ के हो यो पारा मलाई के लाग्छ भन्दाखेरि अब कमरेड अध्यक्षको जिम्मेवारी लिएर मैले कुरा गर्न उपयुक्त हुँदैन होइन तर समय र परिस्थितिले कहिलेकाहीँ चाहिँ तपाईँका पार्टीका चाहिँ कैयौँ साथीहरूले चाहिँ तपाईँको समय उचित निर्णय गर्न सक्नुहुन्न कि जस्तो लाग्छ मलाई त्यसले गर्दाखेरि चाहिँ जब देश को सार्वभौमताको कुरा आउँछ देशको अखण्डताको कुरा आउँछ स्वाधीनताको कुरा आउँछ र तपाईँको जाने त्यसको चाहिँ नि संरक्षणको कुरा आउँछ प्रवर्तनको कुरा आउँछ हामी जहिले पनि मुलुकभन्दा ठुलो संविधान हुँदैन मुलुकभन्दा ठुलो पार्टी हुँदैन मुलुकभन्दा सबै सर्वाङ्ग चिज मुलुकको अहिले राष्ट्रपति महोदयले पनि तपाईँको संविधान मिचेको त मैले देख्दिनँ होइन केही मान्छेले मिचेको भन्ने आरोप लगाएका छन् त्यो मिथ्या जस्तो लाग्छ मलाई होइन गैर संवैधानिक भनेको पनि मिथ्या लाग्छ अनि त्यो राष्ट्रपतिलाई गैर संवैधानिक भन्नलाई पहिला त आफू संवैधानिक हुनु पऱ्यो नि होइन अब मैले चारजना चाहिँ नि प्रधानमन्त्री प्रधानमन्त्रीसहितको चारजनाको मैले सिग्नेचर हेरेँ होइन मलाई दुःख लाग्यो कि त्यो संवैधानिक अङ्ग होइन हाम्रो देशमा एक वर्ष डेढ वर्षदेखि हाम्रो देशमा संविधानले मुलुक चलेको छैन कानुनले मुलुक चलेको छैन बुझ्नु न कि पाँच दलको सहमतिमा मुलुक चल्छ त्यो संविधानभन्दा बाहिर छ त्यो कानुनभन्दा बाहिर छ उनीहरूले संविधानले चाहिँ नि संवैधानिक रूपमा उनीहरूले त्यो चाहिँ तपाईँको अभिवार बिहोर्न पनि पर्दैन कानुनको भोलि गल्ती गरियो भने कानुनको कठहरा पनि बस्नु पर्दैन ल हेर्नुहोस् नुँ। कति सजिलो छ होइन त्यसले गर्दाखेरि नि अहिले के भयो भन्दाखेरि स्वच्छ ढङ्गले चाहिँ तपाईँको सरकारले काम गर्न पाएन संवैधानिक ढङ्गले काम गर्न पाएन स्वच्छ ढङ्गले चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभाले काम गर्न पाएन र उनीहरूले विवेक प्रयोग गरेर काम गर्न पाएनन् त्यो उहाँहरूले चाहिँ नि पहिला अलग्गै असंवैधानिक ढङ्गले आफू बस्ने र त्यसलाई संवैधानिक बनाउन सकिन्थ्यो मलाई के लाग्छ भन्दाखेरि उहाँहरूले त्यसलाई संवैधानिक बनाएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ पाँच दलको गठबन्धन हाम्रो यो सुप्रिमोको जो गठबन्धन छ नेपालको चाहिँ राष्ट्रिय अस्तित्वको लागि यो सबैभन्दा उच्च स्तरको चाहिँ तपाईँको संरचना हो र यसले अरू सबै संरचनालाई गर्छ भनेर भन्या भए हुन्थ्यो यो संविधानले चिन्दैन जस्तो लाग्छ कि मलाई यो संविधानले नचिन्ने व्यक्तिहरूको बारेमा नचिन्ने संस्थाको बारेमा धेरै प्रश्न नराख्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई अब नराख्दा राम्रो हुन्छ भनेपछि राखिरहँदाखेरि पनि तपाईँलाई अप्ठ्यारो होला त्यही पनि अब संविधान संविधान हो होइन त्यहाँ जे अक्षर लेखा छ तपाईँले पढ्दा नि त्यही होला तपाईँको पार्टीका अध्यक्ष माधव कुमा नेपालले पढ्दाखेरि पनि त्यही होला शेरबहादुर देवाले पढे पनि कलाई कनै भन्ने होला खलाई खनै भन्ने होला होइन तपाईँ राष्ट्रपतिले गरिरहेको काम अहिले जो संवैधानिक देख्ने तपाईँको आँखाले त्यो संविधानमा तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरू चाहिँ असंवैधानिक देख्ने त्यो दृष्टि दोष दृष्टि भ्रम चाहिँ तपाईँहरूको कि उहाँहरूको कि यो के को तपाईँ संविधानमा के छ भनेर आज संविधानको अहिलेको स्थानमा चाहिँ छैन तर संविधानका पाना चाहिँ <laughs> केही पाना चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ राष्ट्रपति नेपालको राष्ट्रपति जसरी उहाँहरूले परिभाषित गर्नुभएको छ <laughs> सेरो मनेलो होइन <हुई> <laughs> बुझ्नु भने कि विशेष अवस्थामा सेरो मनेलो <laughs> होइन होइन एउटा राष्ट्रपति यो भाग छ होइन एकसट्ठी नम्बर धारामा उल्लेख गरेको छ एकपल्ट क्यामरातिर देखाइदिनुहोस् होइन धारामा उल्लेख गरेको छ त्यहाँ तिनवटा चारवटा कुरा उल्लेख गरेको छ एक न <laughs> यो राष्ट्रपति राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछ राष्ट्र अध्यक्ष मान्यो यो संविधानले निजले संविधान र सङ्घीय कानुन बमोजीमा आफ्नो कार्य सम्पादन गर्नेछन् भनेर भन्यो कानुन र संविधान अनुसार काम गर्ने पनि भन्यो दोस्रोमा आएर के भन्यो तेस्रोमा आएर राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्तन गर्नेछ भने प्रवर्तन गर्ने भनेको चाहिँ राष्ट्रिय एकताको चाहिँ नि प्रवर्तन पनि गर्ने हो राष्ट्रिय एकताको प्रतीक पनि हो दुइटै हो प्रवर्धन गर्ने भने चाहिँ क्रियात्मक हो बुझ्नु होला के दोस्रो यो कुरा भन्यो तेस्रो चौथो कुरा यहाँ आएर संविधानको पालक र सङ्घर्ष गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ यो संविधानमा तिन सय आठवटा धारा छ यसको पालक पनि हो सङ्घर्षको पनि हो राष्ट्रपति तर तपाईँले भनेका ऐका मानिसहरू त्यो होइनन् होइन त्यसले त्यसले गर्दा उहाँले बिराउनु अब कहाँनेरि मैले उपराष्ट्रपतिको पनि म दलिल गर्दिनँ होइन मलाई जाने अब मेरो साथी हो होइन उहाँले कहाँ कहाँ बाटो बिराउनु भयो त्योसम्मलाई महत्त्व पनि राख्दिनँ होइन अर्को एकसठी नम्बर धाराले एकासी नम्बर धाराले राष्ट्रपतिलाई सबै कुरा राष्ट्रपतिसँग चाहिँ पर्मिसन नलिकन प्रधानमन्त्रीले कुनै पनि काम यिनै विधेयकहरू पनि पेस गर्नु पाउनुहुन्न विधेयक पेस, पेस, पेस गर्नुभन्दा अगाडि जानकारी गराउनु जानकारी गराउनु भएको छ होइन त्यस्तो गराउनु लागेको परास छु मैले भनेर त्यो पनि उहाँले गर्नुभएको छैन संविधान कसरी मिच्दै गएको छ म तपाईँलाई देखाउन मात्रै खोजेको अब त्यसपछि चाहिँ नि एक सय तेह्र नम्बर धारामा होइन संविधान कसरी मिचियो त्यो कसरी असंवैधानिक भयो यो भन्ने विषय चाहिँ नि एक सय तेह्र नम्बर धारामा यहाँ चार नम्बरमा प्रश्नसँग लेखेको छ <laughs> चार नम्बरले के भनेर लेख्छ भने राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी पुनर्विचार गर्नै पर्छ यो बाध्यात्मक स्थिति सबै <laughs> सबै पढ्नुहोस् त पुनर्विचार गरी पुनर्विचार गरी पुनर होइन त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गर्न गरी पुनः पेस गरेमा त्यसरी पेस भएको पन्ध्र दिनभित्र यहाँ तिनवटा बुँदा छन् जस्तो पुनर्विचार पुनर्विचार गरी यहाँ यहाँ गर्ने छ पहिला पुनर्विचार पहिलो हामी पहिलो फेजमै जाउँ न राष्ट्रपतिले सन्देश बेगर पनि फिर्ता पठाउन सक्नुहुन्छ सन्देशसहित पनि फिर्ता पठाउनुहुन्छ तर यो विधेयकबारे राष्ट्रपतिले सन्देशसहित फिर्ता गरे हो सन्देशमा के के थियो त भन्दा पहिलो नम्बरमा उहाँले छवटा बुँदामा ऐतिहासिक पृष्ठभूमि राख्नुभयो र यो ऐतिहासिक पृष्ठभूमिमा हाम्रो देशले बनाउनु पर्ने कानुन कस्तो खालको भनेर चाहिँ उहाँले राख्नुभयो अनि नौवटा बुँदामा चाहिँ उहाँले कानुनमा संविधानका बुँदा बुँदा लेखेर होइन यो यो बुँदामा संविधानमा यी छन् यो संविधान पालना गर्ने गरेर तिमीले पुनर्विचार गरेर पठाऊ भनेर चाहिँ उहाँले भन्नुभयो होइन अब त्यसले गर्दाखेरि यो दुवै सदनले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि संविधान अनुकूल बनाउनको लागि पहिला त यो प्रधानमन्त्री कार्यालयमा यो चाहिँ तपाईँको जाने गएर दर्ता हुनुपर्थ्यो प्रधानमन्त्रीले कार्यालयबाट गृहमन्त्रीले नै त्यहाँ लगाएर जसरी बुदागत रूपमा जसरी विधान पेस गरिएको थियो विधेयक पेस गरिएको थियो त्यसै गरी नै राष्ट्रपतिका पन्ध्रवटा बु विधेयकहरूमा पन्ध्रवटा चाहिँ चिजलाई विधेयक बनाएर लिएर गएर ल यसमा भडी के छ तपाईँहरूको पहिला बुँदागत छलफल गर्नुपऱ्यो बुँदै पिछे उहाँले मतदान गर्नुपऱ्यो त्यो संसदले प्रत्येक लिएर अनि त्यसको प्रतिवेदन चाहिँ राष्ट्रपति कार्यालयमा पहिलो आउँदाखेरि चाहिँ एउटै मात्रै प्रतिवेदन आउने हो पहिला आउँदाखेरि राष्ट्रपतिले फिर्ता गरिसकेपछि दुईवटा प्रतिवेदन एउटा राष्ट्रपतिले पठाएका जाने जुन चाहिँ पुनर्विचारको लागि पठाएका बुँदाहरू छन् त्यसमध्ये प्रतिको संसदको तल जाने तल्लो संसद खास गरेर प्रतिनिधि सभा र राष्ट्रिय सभाका अलग अलग भडी पनि हुन सक्छन् विचारहरू अलग अलग हुन सक्छन् सबैका विचार एउटै नहुन सक्छ होइन त्यो चाहिँ तपाईँको पहिला पठाउनु पऱ्यो पठाइसकेपछि यदि जाने राष्ट्रपतिका विचारहरूलाई त्यहाँ इन्क्लुड गरिएन भने त्यो संशोधन गर्नु परेन होइन राष्ट्रपतिका विचारलाई समेत त्यहाँ चाहिँ उपयुक्त छ र त्यहाँ संशोधन गर्न पर्यो भने संशोधन सहित दुईटा होइन एउटा संशोधन बाहेकको पनि पठाउन सक्ने भयो अर्को संशोधन सहित पठाउन सक्ने भयो यो पठाएर त्यसरी पठाएको खण्डमा अब राष्ट्रपतिले पन्ध्र दिनभित्र पास गर्नेछ भनेर लेखेको ले। छ गर्नेछ हेर्नुहोस् है गर्नेछ भने के हो भने तपाईँको घरको मान्छेलाई ल है फलानु जाने म म हिँडेँ अब तपाईँहरू बेलामा जाने छ भनेपछि के हो भने उसलाई मौका परे बेलामा हिँड्ने पनि छ न नहिड्न पनि सक्छ अनिवार्य त भएन त्यो त हिँड्नै पर्छ भनेर भने सकिने छ भने त्यस्तो हो अब यहाँ के हो भने यहाँ यहाँ पुनर्विचार त्यो चाहिँ तपाईँको सिधै राष्ट्रपतिलाई उसले आदेश के गर्यो भने प्रमाणीकरण गर्नेछ भने गर्नेछ भन्ने जुन शब्द छ चा। यो चाहिँ तपाईँ गर्नुपर्छ भने होइन होइन गर्नुपर्छ भने होइन गर्नुपर्छ भने त गर्नै पर्छ भनेर लेख्थ्यो नि बुझ्नुभयो नि कि गर्नुपर्छ भने तपाईँले तपाईँले भने जस्तो हुन्छ नि गर्न पनि सक्ने छ नगर्न पनि भनेको भए त तपाईँले भने जस्तो थियो भने त गर्न वा नगर्न सक्ने छ भनेर पनि त लेख्थ्यो होला नि नगर्दाखेरि राष्ट्रपतिलाई राष्ट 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 के गर्ने त भनेर लेखिएन नि तल होइन राष्ट्रपतिले राष्ट्रपतिले नगर्दाखेरि के गर्ने राष्ट्रपतिलाई भन्ने कुरा त संविधानमा लेखेन त्यो भने भनेकै गर्नेछ भनेको चाहिँ विवेक अधीनको शब्द हो विवेकाधीन विवेक प्रयोग गर्ने शब्द हो गर्न पनि सक्नुहुन्छ नगर्न पनि सक्नुहुन्छ त्यस कारण नगर्दाखेरि के गर्ने भन्ने कुरा व्यवस्थापन गरेन यहाँ होइन त्यस कारण चाहिँ तपाईँको यो विधेयक प्रमाणीकरण नगर्नु राष्ट्रपतिको संवैधानिक कदम हो बुझ्नु भने के त्यस अर्थमा राष्ट्रपतिले अहिले महान काम गर्नुभएको छ मैले महान भने शब्द नै मेरो महान बुझ्नु भने कि मेरो पुस्ताले राष्ट्रपतिको सुनको अक्षरले नाम लेख्छ बुझ्न भने के नेपाली जनताले सुनको अक्षरमा नाम लेख्छ नेपाल पटक ठुलो विखण्डनमा पऱ्यो एउटा अठार सय सोह्रको सुगौली सन्धि जसले हामीले एक तिहाईभन्दा बढी जमिन गुमायौँ र पछि आएको जमिन पनि आएको फिर्ता आएको जमिन पनि तपाईँको जाने हाम्रो देशको जाने चन्द्रशेखर उपाध्यायले को, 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 को कोशीदेखि लिएर नारायणी क्षेत्रको छ किलोमिटरदेखि पैँतिस किलोमिटर लगेर भारतमै गाभ्यो आएको नेपाललाई फिर्ता आएको जमिन पनि त्यस कारण उसलाई राष्ट्रघाती घोषणा गरियो तिनठट आएर नेपालबाट निकालियो र सुँगुरो पाठा भोकाइयो उसलाई चारपाटा मुडियो बुझ्नु भने के देशद्रोही घोषणा गरियो होइन त्यो गरे बापत तर देशै त बुझाएको थिएन नि तर म यहाँ तपाईँहरूले अहिले सिरियसली भनौँला अब एउटा सङ्कट त्यो सङ्कटबाट हामी आयौँ दोस्रो सङ्कट दुई हजार सात सालदेखि एघार सालसम्मको कार्यकालमा आयो दोस्रो सङ्कट किन त भन्दा त्यतिखेर जवाहरलाल नेहरूले नेपाल चाहिँ तपाईँको सार्वभौम मुलुक होइन स्वतन्त्र मुलुक होइन त्यो चाहिँ भारतको एउटा अङ्गवा होइन तर जाने त्यो नेपाली जातिको चाहिँ एउटा स्वेत्त शासन लागु भएको देश हो र हाम्रो सिमाना चाहिँ हिमाल नै हो त्यस कारण नेपाललाई भारतमा गाब्नुपर्छ भन्ने योजना अन्तर्गत तत्कालै गाब्नुपर्छ भन्ने उसको कुरा के अरे बल्लमणि भाइ भाइ पटेलको कुरा होइन र पृथ्वीनारायण शाह राजा त्रिभुवनलाई राष्ट्रपति बनाइदिउँ अब उसले राष्ट्रपति स्वीकार गरिसकेपछि त देश त गाभिहाल्यो नि राष्ट्रपति चार वर्षको लागि हो होइन देश त सधैँको लागि जाने त त्यो खालको परियोजना त्यतिखेर थियो त्यतिखेर उभिएर विरोध गर्ने मान्छे पुष्पलाले एकजना मात्रै हुनुहुन्छ हेर्नुहोस् है उहाँ महासचिव हुनुहुन्थ्यो तत्कालीन कम्युनिस्ट पार्टीको सम्पूर्ण देशभक्तहरूलाई एकोर्या हुनुभयो उहाँले र तपाईँको भारत विरोधी चाहिँ नि तपाईँको एउटा देशमा जाने मोर्चा खडा भयो जसको कारणले गर्दाखेरि नेपाल जोगियो र पछि त्यसलाई प्रवर्धन गर्ने काम राष्ट्रपतिले जसरी यहाँ छ नि प्रवर्धन गर्ने काम, आ, काम, काम आ, म राजा महेन्द्रले गरे मुलुकलाई प्रवर्धन गर्ने काम मुलुकको सार्वभौमितालाई प्रवर्तन गर्ने काम चाहिँ म महेन्द्रले गरे यो दोस्रो सङ्कटको बेला हो तेस्रो एउटा सङ्कटको बेला हामीले आइसकेका थियो तपाईँको नेपालको तराईले टुक्राएर भारतमा गाउने भनेर तयारी उन्नाइस सय पचहत्तरमा जब चाहिँ तपाईँको सिक्किम भारतमा लियो त्यो कमिटी नै आएर नेपालको कार्यरत नेपालमा कार्यरत थियो र त्यसका उत्पादनहरू अहिले राजेन्द्र महतोजीहरू हुनुहुन्छ महन्त ठाकुरहरू त्यसैको उत्पादन हो रहने तपाईँको एउटा मिसनले चाहिँ नेपालको तराईलाई टुक्राएर भारतमा गाब्ने इन्दिरा गान्धीको निर्देशनमा उन्नाइस सय पचहत्तर पछि तर नेपालको लागि सौभाग्य के हो भने इन्दिरा गान्धीले चुनाव हारे उन्नाइस सय सतहत्तरमा चुनाव हार्नासाथ त्यो मिसन उसको पिरा भएन हाम्रो तराई जोगियो बुझ्नुभयो हो नि कि यो हाम्रो यो तेस्रो सङ्कट थियो हाम्रो अहिले चौथो सङ्कट हो यो चौथो सङ्कटमा राष्ट्रपति सती जस्तो उभिएर जुन खालको चाहिँ तपाईँको संवैधानिक दायराभन्दा दायराभित्र पनि उहाँ बस्नुभयो होइन दायराभित्र हुँदाहुँदै पनि तपाईँको जाने उहाँले प्रमाणीकरण पनि त गर्न सक्नुहुन्थ्यो नि नगरिकन मुलुकको हितमा मुलुकको सङ्घर्षत्व जुन ग्रहण गरेर यसको राष्ट्रियताको प्रवर्धन गर्ने एउटा चाहिँ तपाईँको अभियान अन्तर्गत उहाँले जुन काम गर्नुभयो त्यो त तपाईँको संविधानले नै दिएको छ नि प्रवर्धन गर्न पाउने हक त राष्ट्रपतिलाई संविधानले नै दिएको अब त्यसले गर्दाखेरि राष्ट्रपतिले महान काम गर्नुभएको अक्षरले नै मेरो उहाँको बारेमा लेख्छ भनेर म यहाँ आफै लेख्छु अब जस्तो परेन तपाईँसँग यो विधेयकमा के के थिए त्यस्ता मुदाहरू भनेर म सोध्छु योभन्दा अगाडिका धेरै अन्तर्वार्तामा पनि तपाईँसँग मैले कुराकानी गरेको छु यद्यपि आज अलिक विस्तृतमा म कुराकानी गर्छु तपाईँसँग भनेर भन्नुभएको छ यहाँले अनौपचारिक कुराकानीमा जस्तो अहिले नै यो यसो हेरिरहँदाखेरि तपाईँ त नेकपा एकीकृत समाजवादीमा हुनुहुन्छ तपाईँको पार्टीका अध्यक्षले राष्ट्रपतिको कदमको विरोध गर्नुभएको छ तर अर्को पार्टी नेकपा एमालेका अध्यक्ष त्यो पार्टीले राष्ट्रपतिको कदमको समर्थन गरिरहेको छ यस्तो लाग्दैन साध्यबहादुर भण्डारीलाई म कस्तो पार्टीमा रहेछु बरु ओलीले नेतृत्व गरिरहेको नेकपा एमालेमा भएको भएदेखि खुलेर अझ बोल्न पाउँथेँ होला भन्ने लाग लाग्छ त्यस्तो होइन

त्यो मैले बुझेको त्यो हो तर वामपन्थीमा अहिले दुईवटा धाराहरू छन् एउटा साम्राज्यवादका दलाल धारा छ त्यो सबै पार्टीमा छ एउटा चाहिँ तपाईँको जाने देशभक्ति धारा छ होइन दुईवटा धारा छ वामपन्थीभित्र पनि एउटा त त्यो हामीले त्यसरी हेर्न पऱ्यो दोस्रो कुरो यो त उन्नाइस सय दुई हजार पचहत्तर सालमा आउँदाखेरि पनि म सडकमै आएर जतिखेर केपी ओली चाहिँ तपाईँको प्रधानमन्त्री हुनुहुन्थ्यो मैले सडकमै आएर यो चाहिँ राष्ट्रघात हुन्छ भनेर भने केपिओलीलाई भेटेर पनि भनेँ यो यो चिज चाहिँ तपाईँको सुधार गर्नुपर्छ तर यो सुधार गर्नुभन्दा मुख्य कुरा चाहिँ तपाईँको आयोग बनाऊ मैले तिनवटा कुरा राखेका थिएँ उनलाई पनि एउटा के हो भने छ प्रकारका कीर्ति नागरिकता नेपालमा प्रचलनमा छन् त्यसलाई हटाउनुपर्छ नत्र भने कीर्ति नागरिकता सदर भयो भने पनि धेरै जान्छ यो पृष्ठभूमिमा लामो होइन बनाउँदिनँ दोस्रो कुरा के हो भने सर्वोच्च अदालतले बिसौँ लाख नागरिकहरू खारेज गरेर राखेको छ त्यो चाहिँ त्यसका सन्तानले नागरिकता पाइरहेछन् त्यस कारण चाहिँ तपाईँको यो दोस्रो भयो तेस्रो त्रिसठी सालमा नागरिकता दिँदाखेरि तपाईँको जन्मको आधारमा नागरिकता दियो जन्मको आधार भने विदेशीलाई दिने नागरिकता हो क्या त्यो स्वदेशीले पाउने नागरिकता होइन हामीले त वंशजको आधारमा नागरिकता पाउने हो जन्मको आधारमा विदेशीहरूलाई नागरिकता दिएर भित्राउनु पर्ने आवश्यकता किन पर्यो हामीलाई त्यसकारण चाहिँ गिरिजाले हिजो गल्ती गर्यो चालिस लाख भारतीयहरूलाई नागरिकता दिएको कुरा भारतीय लेखक गर्ने लेख्छन् होइन गिरिजाले ऊ त राष्ट्रघाती थियो तर हामी त देशभक्त हो नि देशभक्त भएपछि यसलाई सच्याउँ भनेर यो तिनवटा बुँदा मैले राखेर सच्याउनको लागि मैले भनेको थिएँ होइन तर उहाँले होइन यो सबै राष्ट्रघातलाई चाहिँ तपाईँको सदर गर्ने ओलीले ओ ओली कमरेडले तर एउटा मात्रै चाहिँ नि तपाईँको सात वर्षको प्रावधान राखौँ भनेर चाहिँ नि तर त्यहाँ ओली कमरेडको म धेरै चाहिँ नि म त्यो उ देख्दिनँ त्यो सबै त्यो प्लान्ट मिलाउनेहरू चाहिँ कानुनविधको रूपमा होइन जसले काम गर्यो उहाँहरूले राय सल्लाह सुझाव दिँदाखेरि नै यो राष्ट्रघात भएको छैन भनेर दिनुभयो होइन र जसको कारणले गर्दाखेरि त्यतिखेर हाम्रो पार्टी फसेकै हो होइन त्यतिखेर पनि यो विधेयक ल्याउनु पर्ने हो, नै होइन त्यो त्यसको बदला त हामीले सर्वाधिकार सम्पन्न आयोग गठन गरौँ त्यो तिनवटा नागरिकता पहिला सच्याउँ होइन सच्याइसकेपछि अनि विधेयक लिएर आउँ

पार्टीभन्दा अब अर्को कुरा हो तो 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 हो ओ, के हो भने मलाई मेरो पार्टीभित्रका देशभक्तहरूको ठुलो समर्थन छ बुझ्नुभएन कि जुन दिन मेरो पार्टीभित्र जाने यो बहसको मुद्दा भन्छ त्यतिखेर म प्रचण्ड बहुमतमा आउँछु यो विषयमा बुझ्नुभएन कि तपाईँको जाने त्यसले गर्दाखेरि आज कसले के गर्यो कसले के गर्यो त्यो अवसरको जाने तपाईँको जाने धमिलो माछामा धमिलो पानीमा माछाको कसले मार्यो मलाई त्यो सम्झाइराख्नु पर्दैन तर मलाई यो विधेयक फेल गराउने तहसम्म चाहिँ मलाई आड भरोसा दिने सबै मेरै पार्टीका साथीहरू हुन् बुझ्नु भएन कि अब जुन कुरा चाहिँ तपाईँलाई जाने अहिले मैले व्यक्त गरेँ र जो साथी जुन कमरेडले गएर चाहिँ शेरबार देवासँग सुरुमा चाहिँ यो विधेयक ल्याउने बारेमा सहमति जनाउनु भयो उहाँले हामीसँग बसेर जाने मैले त देश बेच्ने काममा सहयोग गरिछु म आत्मालाई उचित छु तर घटनाक्रम अगाडि बढ्यो आइएम भेरी सरी भनेर मेरो तपाईँ भनेसम्म बुँदा बुँदामा कुरा होइन अब तर बुन्दा बुँदामा आउँछु म यति चाहिँ अघि गएको कुरा भन्दैन न माधव कुमार नेपालभन्दा त ओली धेरै राष्ट्रवादी हुनुहुँदो रहेछ भन्दा लाग्यो कि लाग्यो होइन होइन मलाई त्यस्तो जाने त्यस्तो अहिले मैले जाने त्यस्तो हेरिहाल्ने त्यसरी चाहिँ नि हेरिहाल्ने कुरा नगराउनुहोस् किनकि भन्दाखेरि मात्र मैले अघि नै तपाईँलाई भनिसकेँ कि त्यसरी बाहिरबाट वक्तव्य दिनु होइन गैर संवैधानिक हुन्छ एउटा कुरा राष्ट्रपतिले सिमाना मिच्नु भएको छैन मिचेको भनेर हामीले आरोपित गर्नुहुन्न दोस्रो कुरा तेस्रो कुरा त्यही वक्तव्यमा उहाँहरूले गलत कुरा के लेख्नु भएको छ भन्नुहुन्छ भन्दाखेरि अब यो चाहिँ कसैले प्लान्टेसन गराएर त्यसको चाहिँ नि तपाईँको शिकार बनाएको पनि हुनसक्छ होइन बाबुरा आमा नागरिक भइसकेपछि छोराछोरी किन नागरिक नहुने भनेर भन्नुभएको छ क्या त्यसमा त्यो वक्तव्यमा भएको कुरा चेष्ट कुरा होइन बाबुरा आमा नागरिकता भएर छोराछोरीले नागरिकता पाउँदैनन् कुन चाहिँ भने जन्मको आधारमा भएको नागरिकता र बंग, त्यो वंशको आधारमा भएको नागरिकता अलग हो जन्मको आधारमा भएको नागरिकता भने विदेशीहरूलाई दिने नागरिकता हो त वंशको आधारमा भएको नागरिकता भने स्वदेशीहरूले पाउने नागरिकता हो विदेशीहरू त जो आयो त्यसैले नागरिकता पाउने हो नआएको मान्छेले नागरिकता पाउँदैन मैले तपाईँलाई यहाँ प्रश्न गरौँ है मानिलिनुहोस् मानिलिनुहोस् बिहारको एकजना चाहिँ तपाईँको चालिस वर्षको लोग्ने र स्वास्नी दुईजना आए नेपालमा चाहिँ नि यो नागरिकता त बिक्री भएको थियो नि त त्यतिखेर तिन तिन हजारमा बिक्री भएको थियो बिक्री गरेर किनेर गरे, लिएर जानुभयो उहाँहरू दुईजना लो लिन्छु हामीले बुझ्नु भएन के तर उहाँ त बिहारकै हुनुहुन्छ बुझ्नु भएन के उहाँको स्थायी ठेगाना पनि यहाँ छैन होइन अनि उहाँको जन्म तपाईँको जाने ऊ जन्मदाखेरि उसको छोराछोरी उसले नागरिकता लिँदा उसको छोराछोरी पहिला नै जन्मिएको छ भने त्यो बाबुरा आमा मात्रै नागरिक त्यो छोराछोरी नागरिक हुँदैनन् ना। त उहाँहरूले गलत बेसमा लेखेर गलत बेस लेखेर जन ज़न्द, आम जनतालाई ढाँट्नुभयो बुझ्नु भने कि त्यो ढाँट्न पाइँदैन कि त्यस कारण जाने जन्मको आधारमा नागरिकता लिने र अङ्गीकृत नागरिकता लिने भने जसले नागरिकता लियो त्यसले मात्रै हो यदि जाने उसले त्यहाँ बसोबास सारेर लिएर आयो त्यो देशको नागरिकता परित्याग गर्यो नेपालको कानुन मान्ने हैसियत बनायो उसले र अनि यहाँ आएर उसले नागरिकता लिइसकेपछि उसको बालबच्चा जन्मिएपछि भने उसले नागरिकता पाउँछ तर चाहिँ जाने तपाईँको बाबुरा आमाले नि कृत नागरिकता लिइरहेछ त अनि उसका छोराछोरीले हामी नागरिकता दिनुपर्छ जस्तो जस्तो कसले नागरिकता दियो भन्दा एकैछिन तपाईँ नागरिकताको विषयमा यति धेरै अध्ययन गर्नुभएको छ होइन त्यो आधारमा एकदमै प्रष्टसँग जनजनले बुझ्ने गरी कुरा गरौँ है आज जस्तो हो मानिलिनुहोस् एउटा काल्पनिक कुरा गरौँ र तपाईँ तपाईँको श्रीमतीले जन्मसिद्धको नागरिकता प्राप्त गर्नुभयो त्यो नेपालीले एकै छैन एक है जन्मसिद्ध नागरिकता तपाईँ तपाईँको श्रीमतीले प्राप्त गर्नुभएको छ बाहिरबाट एकैछिन मेरो मेरो प्रश्न सक्नुहोस् सक्न दिनुहोस् अब तपाईँका छोराछोरी जसले यति बेला नागरिकता मागिरहेका छन् तर तपाईँहरू भनिराख्नु भएको छ भनौँ न अरू अरू कोही कसैले भनिरहेछ कि ती छोराछोरीले नागरिकता पाउँदैन ना भनेर भनिरहेछ अब तपाईँ र तपाईँको श्रीमतीले नागरिकता प्राप्त गरिसक्नुभयो भने त्यो नागरिकता कसले दियो देशले दियो नेपाल सरकारले दियो हो अब ती छोराछोरीले कहाँबाट नागरिकता लिने ती छोराछोरी अनागरिक भइरहनु मिल्छ कि मिल्दैन मिल्दैन अब के त उनीहरू अना अनागरिक हुँदैनन् उनीहरू किन अनागरिक हुँदैनन् भने छोराछोरीले बाबुआमा सँगसँगै नेपालभित्र आएका छन् भने होइन सम्पत्ति सबै होइन नेपालभित्र लिएर आएका छन् होइन उनीहरूले आफ्नो देशको नागरिकता परित्याग गरेका छन् र होइन नेपालको कानुन मान्ने हैसियतले स्थायी बास बासिन्दा बासिन्दा भएर नेपाल भित्रिएका छन् भने पहिला जन्मेका बच्चाले बाबुआमाले नागरिकता लिनुभन्दा पहिला जन्मेको बच्चाले अङ्गीकृत भए अङ्गीत जन्मको आधारमा भए जन्मको आधारमा नागरिकता पाउँछ होइन ना? <स्था> त अब जाने तपाईँको जाने होइन तपाईँको जाने यहाँ आएपछि नै जन्मेको हो भने पहिला कुरो त बिउ यहीँ रोपिनु पऱ्यो क्या <स्था> <स्था> त्यो बाबुआमाले बिउ पनि यहाँ रोपिया हुनु पऱ्यो यहाँको ऊ स्थायी बासिन्दा पनि हुनु पऱ्यो दोस्रो तेस्रो कुरो त्यो बच्चा यहाँ जन्मिया पनि हुनु पऱ्यो र ऊ जन्मदाखेरि उसको र आमाले नागरिकता लिएको हुनुपऱ्यो त्यो भए पाउनी पाउँछ उसले त्यो नभए ऊ विदेशमै जन्मिएको छ विदेशमा जन्मिया छ विदेशमै हुर्किएको छ भनेदेखि तपाईँको चाहिँ नि उसले नेपाली नागरिकता पाउन सक्दैन हाम्रो पाएको आधारमा पाउँदैन हाम्रो संविधानले के भन्छ यो म यो कुरा यो कुरा अहिले प्रश्न गरौँ यो सन्दर्भमा यो सन्दर्भमा यति यति बेला जस्तो तराई यो सन्दर्भमा अब तपाईँलाई एकदम छैन छैन तराई मधेसमा नागरिकता नपाउने जुन जनसङ्ख्या छ त्यसको लागि हामीले त्यसलाई सम्बोधन गर्ने भनेका छौँ अब तपाईँलाई म के जनाऊ भन्दाखेरि यति कुरा त हामीले प्रश्न गऱ्यौँ होइन अब चाहिँ नि तपाईँको चाहिँ अहिले एउटा विवादमा उठिरहेको छवटा बुँदामा यो चाहिँ तपाईँको यो दुई हजार त्रिसठी सालको कानुन हो यो चाहिँ अहिले कानुन पास गरेर राष्ट्रपति कार्यालयमा पठाएको हो होइन र यो चाहिँ यो डकुमेन्ट्स चाहिँ तपाईँको त्यो कानुन अहिले चाहिँ नि तपाईँको सरकारले स्वीकार गरेको कानुन हो अहिले बुझ्दा नि के यो संविधान भयो यो संविधानमा तिनवटा बुँदा राष्ट्रघाती छन् जसले नेपालको सार्वभनिकता खान्छ सिद्ध्याउँछ संविधान नै गलत संविधानले नै सिद्ध्याउँछ चा। त्यो चाहिँदै चाहिँदैन यो कानुनै बनाउनु पर्दैन यो कानुनै यो संविधानै काफी छ देशलाई देशलाई सिक्किम बनाउन देशलाई फिजी बनाउन यो संविधानै काफी छ त्यो के के म त्यो पछि भन्छु दोस्रो तपाईँको अहिले कानुनमा के गर्यो परिवर्तन अब त्यो कुरा तपाईँ हामी जानकारीमा लियौँ <स्थाथ> तपाईँको कानुनमा के थियो भन्नुहुन्छ भन्दाखेरि अब कानुनमा नभएको अहिले थप गरेर लिएर आयो <स्थाथ> त्यो कानुनमा थिएन त्रिसठी सालको कानुनमा नभएको अहिले यो कानुनमा थप्यो राष्ट्रपति थावग कार्यालयमा पठाउँदाखेरिको त्यो के हो भने छ उपदफा दुईमा जुनसुकै कुरा लेखिएको भए तापनि माथि जेसुकै लेखियोस् सिद्धियो mm -hmm. होइन लेखिएको भए पनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट नेपालमा जन्मिएको व्यक्तिले नेपालको नागरिकता लिँदाका बखत निजको आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने नेपालमा जन्मिएको त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भन्यो यो होइन अब यसको व्याख्यामा हामी जानु पर्यो व्याख्यामा के हो भन्दाखेरि हाम्रो तराईमा होइन भारततिर चार करोड मानिसहरू घरबार बिहिन्छन् नेपालको तराईसँग गाँठिएको ठाउँमा जो हाम्रो अठार सय असी किलोमिटरको पेरिफेरिबाट चार करोड मानिस घरबास बिहिन्छन् हाम्रो तराईको जुन चाहिँ दुखी गरिब जनता हाम्रो छन् सीमान्तकृत उनीहरूले त्यस्तो मान्छेसँग सा, साइनो सम्बन्ध जोड्छन् वैवाहिक सम्बन्ध जोड्छन् पारिवेट त घरबार छैन ने, नेपालमा त सानो भने नि छाप्रो छ नि त सुगुम्बासी भने छाप्रो छ अनि त्यो श्रीमतीले विवाह उता गरे पनि त्यो जान्न उता जान्न बुझ्नु भने कि ऊ यहीँ बस्छ र यहीँ बसेर बालबच्चा पाउँछ माइतीमै बसेर लोग्नेलाई यहीँ राख्छ उसले होइन त यसको दुईवटा प्रक्रिया छ फेरि हामीले बुझ्नुपर्ने होइन दुईवटा प्रक्रिया के छ भने यदि बाउ आमाबाट सासू ससुराबाट त्यसले नागरिकता लिएर जाने तपाईँको नेपालको छोरो बन्न सक्यो भने वैदेशिक रोजगारीमा जान्छ ऊ होइन hmm. स्वास्नी हिँड्छ बालबच्चा छन् होइन अब होइन तपाईँको त्यो गर्न पाएन भनेदेखि ऊ यहाँ झाडु छ ऊ यहाँ तपाईँको जाने मिस्त्रीको काम गर्छ ऊ यहाँ कार्पेन्टरको काम गर्छ ऊ यहाँ चाहिँ तपाईँको कपाल काट्ने हजामको काम गर्छ तर स्वास्नीको माइतमा बसेर उसले काम गर मन गर्छ ते बुझ्नु हो नि कि त्यो जनसङ्ख्याको हिस्सा कति छ अरे भन्दाखेरि मनिष कुमार सिंहन भन्नुहुन्छ हाम्रो त्यसरी बिहा गर्ने चेलीको सङ्ख्यामा मात्रै छब्बिस लाख छ अरे हाम्रो इन्डियातिर त्यो छब्बिसै लाख चेलीहरू नेपालमै बस्छन् जाँदैनन् उता त त्यसको एउटा वर्ग जसले जाने कृतीय नायरता लियो नि जसको नायरता खारेज जुन्थ्यो सासु ससुरालाई शाचु बाबामा देखाएर कृत्यनायिता जसले लियो पहिला त ब्यागर र गई चेलीको नायरता खारेज भएको छैन कृत्यनायता लियो लोहनीले अब त्यो कृत्यनायितालाई सदर गरेर उसले वंशजको नायरता दिने यो कानुन अन्तर्गत एकपल्ट यसलाई यसलाई त्यो यी यही जुन अहिलेको जुन विधेयकमा उल्लेख भएको यो बुधालाई एकपल्ट फेरि माथि जुनसुकै कुरा लेखिएको भए तापनि भनेपछि कानुन सबै कुरा होस् सबै कुरा काट्यो होइन जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरे कि नेपाली महिला नागरिकबाट नेपाली महिलाबाट नेपालमा जन्मिएको व्यक्ति भने नागरिकता लिने व्यक्ति त्यो भान्जा भान्जी छोराछोरी होइन महिला व्यक्तिले नेपाली नागरिकता लिँदाका बखत नेपाली नागरिकता लिने बेलामा उसको बाउ पनि नागरिकता छ आमाको पनि नागरिकता दुईवटा भयो भनेदेखि उसले वंशजको नागरिकता पाए बाउको कृति नागरिकता छ हेर्नुहोस् है जस्तो वैदेशिक रोजगारीमा गा छ चा, बाउ चाहिँ होइन ससुराको नाउँबाट नागरिकता निकालेर वैदेशिक रोजगारीमा गएको छ किनभने त्यो चार करोड मान्छेले इन्डियामा नागरिकता पाउँदैन ना। इन्डियामा के पाउँछन् भन्दाखेरि मेरो मेरो जिज्ञासा है त जस्तो एकजना नेपाली महिला तराई मधेस पहाड जहाँ सुके है जहाँ सुकेको भनौँ एकजना नेपाली महिला जसले विदेशी पुरुषसँग विवाह विवाह गरिन् होइन विवाह गरिसकेपछि उनीबाट जन्मिएका जो सन्तान हुन्छन् ती सन्तानले त्यति बेला वंशजको नागरिकता लिन पाउँछन् जति बेला नेपालमा नै बसिरहेको छ भनेदेखि त्यो अवस्थामा वंशजको नागरिकता पाउन सकिन्छ यो विधेयकले भने अब ती विदेशी पुरुषले चाहिँ नागरिकता कसरी पाउन सक्छन् भन्ने विषयमा के छ विदेशी पुरुषले नागरिकता पाउने नागरिकता पाउँदैन हाम्रो कानुन अन्तर्गत तर उसले कसरी लिन्छ पढ्नुहोस् उसले कसरी लिन्छ त भन्दा अब ब्यादर र छोरी त दिइसकियो होइन अब ढाँटेर मेरो छोरो हो भनेर छोरीलाई पनि आफ्नो छोरी, छोरी बनाएर नागरिकता लिइदिएको हुन्छ बाउचाइले अनि त्यो ज्वाइँलाई पनि मेरो छोरो हो भनेर नागरिकता लिइदिएको हुन्छ र त्यो कृत्य हो त्यो कृति पाराको एउटा भयो होइन तर कानुनले यो विधेयकले परिकल्पना गरेको कुरा चाहिँ के हो भने अब तिनका तिनका सन्तानलाई बंस त्यो बुझेँ मैले जस्तो मैले यहाँलाई सोधेको चाहिँ यो विधेयकले परिकल्पना गरेको चाहिँ के हो त्यो विदेशी पुरुषले नेपाली नागरिकता कसरी पाउँछ भन्ने कुरा यो विधेयकले परिकल्पना काहीँ गरे ल यो बारे टुङ्ग्यामा त्यो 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 कहीँ छैन छैन विदेशी पुरुषले नेपाली नागरिकता पाउनको लागि उसले चाहिँ पन्ध्र वर्ष नेपालमा बस्नु पऱ्यो नेपाली भाषा बुझ्नु पऱ्यो नेपालमा स्थायी बासिन्दा हुनु पऱ्यो नेपाल इन्डियाको जाने भए अथवा जाने अर्को मुलुकको श्री सम्पत्ति सबै सबैजना त्यहाँ ल्याएर यहीँ ल्याउनु पऱ्यो त्यो देशको नागरिकता परित्याग गर्नु पऱ्यो नेपालको कानुन मान्छु भन्ने कुरा प्रतिबद्धता जाहेर गरिसकेपछि पन्ध्र वर्षपछि पाउँछ त्यस त्यो अङ्गीत पाउँछ त्यसपछि उनीहरूका सन्तानले वंशजको नागरिकता पाउन सक्छन् भन्ने होइन त्यसपछि होइन त्यसपछि होइन त्यसपछि होइन उसले अङ्गीकृत नागरिकता लिएपछि लिँदाखेरिको बखत जन्मेका त्योभन्दा पहिला जन्मेका सबै अङ्गीकृत हुन्छन् त्योभन्दा पछि उसले स्थायी बसोबास यहाँ भएपछि बल्ल वंश हुन्छ अर्को अर्को बुँदा जान्छ अब अब अर्को मैले बुँदा तपाईँलाई दोस्रो जाने राष्ट्रघाती बुँदा यो पहिलो राष्ट्रघाती बुँदा गा। बुझ्नुभयो भने के जसले विदेशीका सन्तान होइन हाम्रो छोरी पनि विदेशीसँग बिहा गरी विदेशी भई नेपालको नागरिकता खारेज भएन दोस्रो चाहिँ ज्वाइँ विदेशी थियो उसले कृतिनायता लियो अनि उसको दुइटाको मिलेर बनेको सन्तान विदेशी हो अब त्यसलाई वंशज बनाएर ल्यायो यो बुँदाले होइन अब अर्को बुँदा म तपाईँलाई देखाउन चाहन्छु कि यो दुई हजार त्रिसठी सालको कानुन हो यो दुई हजार त्रिसठी सालको कानुनको पाँच नम्बरमा के भन्छ भन्नुहुन्छ भने ल हेर्नुहोस् अङ्गीकृत नेपाली नागरिकताको प्राप्ति भन्छ नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष तोकिएको ढाँचामा निवेदन दिनुपर्नेछ त्यसरी निवेदन दिँदा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता त्याग्ने कारवाही चलाएको निस्सा पनि साथै पेस गर्नुपर्नेछ त्रिसठी सालको कानुन परिवर्तन आ, या यो परिवर्तन भएको छैन यसलाई यथावत राखेको छ यसले दोहोरो नागरिकता बनायो हाम्रो सरितागिरी दुईवटा नागरिकता थियो उहाँसँग इन्डियाको नागरिकता पनि परित्याग गरियो नेपाली पुरुषसँग विवाह गर्ने विवाह गर्ने महिलाहरू होइन होइन उसले के गर्छ त भन्दाखेरि यसले सिन्दुर र नागरिकता सँगै दियो तर विदेशी नागरिकता परित्याग गर्नु परेन दुईवटा नागरिकता हुने एउटा प्रक्रिया सुरु गरेपछि नै भनेर अब तपाईँको के भन्यो यहाँ त कारबाही चलाएको भने त्याग्ने कारबाही मात्रै चलाएको भए भयो क्या त्याग्नु परेन नत्यागेपछि त दुईटा भयो नि होइन उसले आफ्नो देशको नागरिकता छँदैछ त्यागका लागि निवेदन दिए भनेर यहाँ कबुलले कबुल गरे पुग्यो यस्तो भुगुलो छ बुझ्नु भने कि त यो त्यसो अर्को खालको राष्ट्रघात एकछिन है त्यसो गर्दाखेरि दोहोरो नागरिकता हुने भयो त्यो भएर राष्ट्रघात भन्ने कुरा हो होइन ना, दोहोरो नागरिकता भएर राष्ट्रघात भनेको होइन अरू के के हो भन्दाखेरि जस्तो नेपाली चेलीहरू बाहिर बिहा गरेर गए भने होइन बाहिर बिहा गरेर गए भने भारतमा अहिले श्रीलङ्कामा पन्ध्र वर्ष गरे होइन तपाईँको पन्ध्र वर्षपछि नागरिकता पाइन्छ अब मालदिवसमा बाह्र वर्षपछि नागरिकता पाइन्छ धर्म परिवर्तन गर्न पर्यो अब भुटानमा बिस वर्षपछि पाइन्छ नागरिकता हाम्रोमा खुकुलो भयो त्यो भएर होइन भन्ने कुरा अब बङ्गलादेशमा पाँच वर्ष अब भारतमा सात वर्ष होइन तपाईँको जाने पाकिस्तानमा पनि सात वर्ष वा पाँच वर्ष अफगानिस्तानमा भनेपछि एउटा निश्चित अवधिसम्म बसेर त्यो देशको भाषा संस्कारसँग आफू घुलमिल भइसकेपछि होइन अरू चाहिँ त्योभन्दा पहिला वैवाहिक कागजको वैवाहिक सम्बन्धको कागजले सबै काम गर्न पायो तर नागरिकता पाइँदैन होइन हामीले के गर्यौँ भन्दाखेरि अब हामीले चाहिँ चाहिँ हामीले आउनासान नागरिकता दिने भयो अन्तर्राष्ट्रिय प्रचलन एउटा कुरा भयो होइन अन्तर्राष्ट्रिय प्रचलन यस्तो छ यो अन्तर्राष्ट्रिय होइन सार्वभौम हाम्रो जाने सार्क मुलुकमा भएको कुरा गरेर अन्तर्राष्ट्रिय नै भनौँ न अन्तर्राष्ट्रिय प्रचलन नै भनौँ अन्तर्राष्ट्रिय प्रचलन त्यो भयो जस्तो नेपालमा चाहिँ एउटा दोहोरो नागरिकता हुने भयो होइन एउटा उसको दोहोरो नागरिकता हुने भयो त्यो भएर अर्को आउँदा आउँदै दिने भयौँ अनि आफ्नो चेलीको लागि चाहिँ हामी नबोल्ने भयौँ हेर्नु सात वर्ष पनि अहिले विपन्न थापाले एघार वर्ष भयो बिहा गरे नागरिकता पाएँ पाइन नि त हो किन् भन्नु त सोनिया गान्धीले चौध वर्षपछि जस्तो तत्काल एकैछिन ल तत्काल त्यसरी नागरिकता दिँदाखेरि चाहिँ के के बिग्रिन सक्छ उनीहरूलाई त्यसरी नागरिकता यति मात्रै होइन म तपाईँलाई अर्को बुँदा देखाउँला होइन अर्को बुँदामा गएपछि यो कम्प्लिट हुन्छ अर्को बुँदा के अहिले जाने तपाईँको परिवर्तन गरेको बुँदा अर्को यहाँ यो पाँच एकको कुरा गरेँ मैले होइन वैवाहिक अङ्गीकृत नागरिकताको सवालमा एउटा दोहोरो नागरिकता अर्को सिन्दुर सँगसँगै नागरिकता होइन यो हाम्रो लागि राष्ट्रघात हो यो होइन हाम्रो देशले ठेक्न सक्दैन राष्ट्रघात भने ठेक्न सक्दैन भने हो कि होइन अब दोस्रोमा के छ भन्दाखेरि विदेशी नागरिकसँग दुईमा विदेशी नागरिकसँग विवाह गरेकी नेपाली नागरिक महिलाबाट जन्मिएका छोराछोरीको हकमा निजको नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास गरेको र बाबुको नागरिकताको आधारमा निजले विदेशी मुलुकको नागरिकता लिएको रहेनछ भने निजलाई तोकिएको औषधिमा अङ्ग्रीत नागरिकता प्रदान गर्न सकिनेछ भने चा अघिको चाहिँ बाहुली कृति नागरिकता ल्या हुनाले वंशजको नागरिकता दिने भयो अहिले चाहिँ बाहुली कृति नागरिकता ल्याएको छैन तर जन्मेको नेपालमा नै छ बसोबास नेपालमा नै छ उसको लो नै बाहिर छ होइन बाहिर छ भने त्यसलाई अङ्ग्रेज नागरिकताको व्यवस्था गर्यो यो पनि भान्जा भान्जेलाई गरेको हो भान्जा भान्जीलाई अब यसले के गरे त भन्दाखेरि अब भान्जा भान्जीलाई एउटा तहको भान्जा भान्जी वंशजको हुने भयो एउटा तहको भान्जा भान्जी चाहिँ अङ्गीकृत हुनुभयो अब यहाँ अनिवार्य तिनवटा कुरा छ एउटा स्थायी बासिन्दा उसको आमाको स्थायी बासिन्दा बाबुसँग बसिरहेको त्यही भइहाल्यो प्रमाणित होइन दोस्रो चाहिँ ऊ यहाँ नेपालमा जन्मनु पर्ने भन्ने थियो जन्म प्रमाणपत्र चाहिन्थ्यो तेस्रो कुरो के हो त भन्दाखेरि उसले आफ्नो देशको बाउसँग बाउको नामबाट आफ्नो देशको नागरिकता नलिएको हुनु ना पऱ्यो यति तिनवटा कुरा प्रावधान राखेर रा। यति तिनवटा सर्त थियो अहिलेको कानुनले यो सर्त हटाइदियो बुझ्नु भने के यहाँ भन्नु तपाईँको मूल ऐनको दफा पाँचमा देहाय बमोजिमको संशोधन गर्ने गरी विधेयकमा संशोधन गर्ने भन्यो यो होइन र मूल ऐनको दफा पाँचमा संशोधन मूल ऐनको दफा पाँचको उपदफा दुईमा रहेका निजको नेपालमा जन्म भई भन्ने शब्दहरू चिकिएका छन् भनेपछि अब चाहिँ नेपालमा जन्मन परेन जहाँ जन्मे जन्मिने भयो जहाँ जन्मे पनि सबै चेलीका सन्तानले जसको बाउको कृति नागरिकता छ उसको वंशजको नागरिकता भयो तर जुन चेलीका सन्तान जुनसुकै देशमा जहाँसुकै जन्मिउन् अब उसको सारा सन्तान चाहिँ नेपाली नागरिक हुन ना पाउनु भयो यो तेस्रो खालको राष्ट्र <laughs> <laughs> बुझ्नु भने कि मैले तेस्रो खालको राष्ट्रघातको तपाईँलाई चाहिँ मैले विवरण दिएँ यो सबै विदेशीलाई दिने नागरिकता होइन ना त भान्जा भान्जी भने विदेशी होइन ज्वाइँ भने विदेशी होइन ब्या गरेर गएको छोरी भने विदेशी होइन बुझ्नु भयो नि के ब्यागरेर छो गएको छोरीको नागरिकता हामीले खारेज गर्ने पो उसले त्यो त्यो देशमा अंश पाउँछे वंशको अधिकार पाउँछे मतदाता नावलीमा नाम हुन्छ सबै कुरो हुन्छ नि त होइन एउटा जस्तै यस्तो तर्क गर्छन् कि छोरी ज जसलाई हामीले बिहे जो चली छोरी बिहे विदेशीसँग गरिन् तर उनी नेपालमै बस्न चाहन्छन् भनेदेखि जसरी छोराको हकमा जुन तपाईँहरूले नागरिकता था दिने हो छोरीको हकमा किन त्यही तपाईँहरूले अगाडि नबढ्ने छोरा र छोरीमा किन विभेद भनेर एक थरीले भन्छन् त्यो अहिले कुरा गरौँ न अहिले म राष्ट्रघातको यो छवटा कुरा तपाईँलाई राखिसक्छु अनि त्यो बारेमा तपाईँले प्रश्न गर्नुहोला यो तिनवटा राष्ट्रघात चाहिँ अहिलेको नागरिकता संशोधन विधेयकमा भएको कुरा होइन mm -hmm. एउटामा थप्यो दुइटामा एउटालाई यथावत राख्यो एउटामा परिवर्तन गर्यो यो तिनटै विदेशीहरूलाई नागरिकता दिने विषयमा केन्द्रित भएको राष्ट्रघात हो यो, तामा यो, तामा यो, तामा यो, तामा यो अब तपाईँको संविधानमा चाहिँ कहाँ छ त राष्ट्रघात तपाईँलाई यो पनि त होला होइन अब संविधानमा के छ भन्नुहुन्छ भने संविधानमा हामीले पढ्दाखेरि संविधानमा के व्यवस्था गऱ्यो भन्नुहुन्छ भने नागरिकता सम्बन्धी एघार नम्बरको बुझ्नु भने के नागरिकता सम्बन्धी यो भाग दुई अनि दसमा सबै नेपालीलाई नागरिकताको प्रत्याभूति गरिनेछ भन्ने प्रत्याभूति एघारमा के भने नेपाली नागरिक ठहरने कस्ता ना। कथालाई ठहरने भन्यो होइन भन्दाखेरि अनि दुईमा आएर के भन्यो भन्नुहुन्छ भने ठहरने व्यक्तिहरूको अनि यो संविधान प्रारम्भ हुनाका बखत नेपालमा स्थायी बसोबास भएको देखाएको व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहरनेछ ठहरनेछ था। बुझ्नु कुनको त भन्दाखेरि उसको पहिला त स्थायी बासिन्दाको बन्दोबाइन स्थायी बासिन्दा भने बास के हो उसको हजुरबाऊ जा हजुर तिन पुस्ता चाहियो नि स्थायी बासिन्दा बासिन्दा घर भएको हुनुपऱ्यो राज्यलाई कर तिरेको हुनुपऱ्यो राज्यका अनि विभिन्न इकाइमा उसको नाम नामेसी भएको हुनुपऱ्यो यो सबैलाई स्थायी बासिन्दाको रूपमा लिइन्छ होइन र उसले कर तिरेको हुनु पऱ्यो यो सबै स्थायी बासिन्दाको नम्सहरू भए मान्यताहरू भए दोस्रोमा के भन्यो भने कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबुआ आमा नेपालको नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति भन्यो उसको बाबुआमा नेपाली नागरिक भइसकनु पर्छ ऊ जन्म हुँदा त्यो त्यो अघिको विधेयकमै जे छ त्यही नै नै बुझ्नु बुझ्नुहाल्यो कि बाबुरा आमा बाबुरा आमा नेपाली हुनु हुनुपऱ्यो ऊ जन्मदाखेरि ऊ जन्मनी बेलामा ऊ यही माटोमा जन्मनु पऱ्यो पहिला कुरा जन्मनी यो बाटोमा हुनु पऱ्यो अनि दोस्रो कुरो बाबाआमा नेपाली नागरिक भइसकेपछि जन्मेको होला हामी वंशजको नागरिकता दिने भयौँ यो संसारभरिको प्रचलन यही हो तर जन्मको आधारमा नागरिकता दिएका भने विदेशीहरूको हकमा कति सुविधा छ ल हेर्नुहोस् ध्यान दिनुहोस् है होइन यो संविधानको धारा उपधारा तिन यही एघारको उपधारा तिनमा यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिक भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ पहिलो कुरा त यहाँ स्थायी बासिन्दै हुनु परेन हो दुई हजार बहत्तर अगाडि जन्मको आधारमा ऊ नेपालको स्थायी बासिन्दै हुनु परेन भने विदेशीलाई दिने भने हो नि त यो नेपालको स्थायी बासिन्दा नत्र त नेपालको स्थायी बासिन्दा भएको हुनुपर्छ भन्थ्यो उसले यहाँ संविधानमै छुट्याइदियो दोस्रो कुरा दोस्रो कुरा नेपालीहरूलाई चाहिँ वंशजको नागरिकता लिन ऊ जन्मनुपर्छ बाबुआमा नेपाली नागरिक हुँदाखेरि ऊ सोह्र वर्षलाई ठ्याक्कै सोह्र वर्षपछि भनेपछि विदेशीहरूलाई दिने नागरिकता हो यो जन्मको भनेर त यही कानुनले ठहर गर्यो यसैले ठहर गर्छ संविधानले संविधानले नै बुझ्नु भएन कि एउटा ऊ जन्मिएको हुनु परेन नेपालमा भन्ने कुरा यहाँ प्रष्टसँग किटान गऱ्यो सोह्र वर्ष वयस्क भएपछि भने सोह्र वर्ष अहिले कानुनमा सोह्र वर्ष बनाएर लिएर आयो ठ्याक्कै सोह्र वर्ष ऊ विदेशमा जन्मिएको छ विदेशमा हुर्किएको छ आमाले नेपालमा आएर बाबुरा आमाले नागरिकता लिए अब ऊ सोझै नेपालमा आएर सोह्र वर्षपछि नागरिकता लिए भयो जन्मनु नेपालमा परेन अनि उसको बाहुरा आमा नेपाली नागरिक भइसकेपछि ऊ जन्मनु पनि परेन ल हेर्नु बुझ्नु हो के अब अनि त्यस्तालाई चाहिँ के मान्ने भयो त भन्दाखेरि नेपालको होइन बालिक भएपछि वंशजको आधारमा नागरिकता दिनुभयो मानिलिनुहोस् अघि नै मैले भनेको तपाईँको बिहारका दुईजना लोगनीहरू स्वाहानीले नेपालमा आएर तिन हजारमा खरिद गर्न पाइन्थ्यो नि त नागरिकता बिरगन्जमा तिन हजारमा खरिद गरेर लिएर जानुभयो होइन छोराछोरी सबै हुन्छन् अंश हुन्छ होइन अब त्यो छोराछोरी चाहिँ यहाँ सोह्र वर्ष पुगेपछि आएर नागरिकता पाउने भयो वंशजको बुद्ध भने के नेपालमा बस्नु पनि परेन नेपालको स्थायी बासिन्दा पनि होइन उसको बाउरा आमा नागरिकता लिँदाखेरि ऊ लिएपछि ऊ जन्मेको पनि होइन उसको नेपालमा बसोबास पनि छैन भनेपछि यो बुँदाले सोझै विदेशीहरूलाई नागरिकता दिने भनेर त्यो पनि वंशजको आधारमा नागरिकता दिने कुरा किटान साथ लेख्यो बुझ्नु हो कि यो संविधानमा भएको व्यवस्था mm -hmm. बुझ्नु भएन कि यो धारा एघारको उपधारा तिनमा भएको व्यवस्था यसैलाई हो अहिले त्यो चारजना मान्छेले सिग्नेचर गरेको जुन बाहिर हामीले देख्यौँ नि असंवैधानिक मानिसहरूले होइन जो संविधानले चिन्दैन तिनीहरूलाई उनीहरूले चाहिँ तपाईँको बाबुरा आमा नागरिक भएपछि छोराछोरीलाई नागरिकताबाट वञ्चित गर्न पाइँदैन भनेर लेख्यो नि त्यो कति चाहिँ नि तपाईँको ज्ञानको अभाव छ क्या त्यहाँ होइन त्यो अज्ञानी चाहिँ नि दृष्टिकोण त्यहाँ देखा पऱ्यो अब अर्को चाहिँ तपाईँको चार नम्बर धारामा के भन्छ भन्दाखेरि नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको ना प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहरनेछ भने था यो अनाथहरू आयो जसको बाबुआमा फेला पर्दैन होइन त्यस्ता अनाथहरू मैले अघि नै एउटा विषय तपाईँलाई प्रश्न गरेँ कि युपी बिहार पश्चिम बङ्गालको जोसँग नेपालको खुला सिमाना जोडिएको छ त्यहाँ बस्ने जनसङ्ख्याको एउटा ठुलो हिस्सा त्यो भने को हो त त्यो ठुलो हिस्सा होइन भने बुझ्नु भने के आ... त्यो ठुलो हिस्सा त्यहीँ बस्नुहोस् है अनि त्यो ठुलो हिस्सा चाहिँ के छ भन्नुहुन्छ भने त्यो चाहिँ सीमान्तकृत छ घरवास छैन तिनले बालबच्चा त नेपालमा पाउँछन् किनभने भारतको भन्दा नेपालको हस्पिटल निकै सुधारिएको छ र बच्चा यतै छोड्छन् जान्छन् बच्चा यहीँ होइन बच्चा लिएर गए पनि भयो भने तर सुत्केरी गराउनु सबै नेपालमा आउँछ बुझ्नु होला नि कि किनभने नेपालमा आए दुई हजार पैसा पनि चाहियो पाइयो राम्रोसँग सुत्केरी पनि हुन पाउँछन् बर्थ चाहिँ तपाईँको ऊ छ अनि नेपालमा बुढापाकाहरूलाई चार हजार पैसा पाइन्छ होइन होला विदेशी भारतमा त नारीतै पाइँदैन नि होइन भनेको त्यो त्यो जुन नारीता लिएपछि पैसा पाइहाल्यो नि नागरिकता त भएपछि त पायो नि त होइन उसलाई नागरिकता पेस गर्नु पर्दैन सुत्केरी मात्रै भएपछि भयो अब त्यसपछि चाहिँ तपाईँको जाने ती बालबच्चाहरू अब उतातिर कहाँ बस्नुपर्छ त भन्दा टाटमा बस्ने प्लास्टिकमा सुत्ने सुन्दा भने के खोला बगरमा बस्ने मुसा मारेर खानुपर्ने त्यस्तो खालको जीवन निर्वाह गरिरहेका मान्छेहरू अनि अलपत्र ढङ्गले नेपालभित्र आउँछन् साइनो सम्बन्ध त गाँसिया छ नेपालमा अनि आउँछन् र अस्त यो धारा उपधारा चार अनुसार उनीहरूले चाहिँ तपाईँको वंशजको नायरता लिन्छन् किनभने नेपाल भारत सिमानामा हजारौँ यिनीहरूलाई नायरता दिलाउनको लागि नेपाल भारत मैत्री अनाथलय खुलिएको छ बुझ्नु भने के त्यस्ता मानिसहरूलाई नेपालको नागरिकता दिलाउनको लागि नेपाल भारत सीमा क्षेत्रमा नेपाल भारत मैत्री अनाथालय भन्ने खुलेको छ त्यो नेपालको चाहिँ तपाईँको चाहिँ कानुनमा दर्ज छ अनि त्यसले सिफारिस गरेपछि यस्ता मान्छेले नागरिकता पाउँछ होइन ना? यो तेस्रो खाल पाँचौँ खालको राष्ट्रघात बुझ्नु भयो नि कि तिनवटा राष्ट्रघात अहिलेको चाहिँ नि आ, कानुन परिवर्तन गरेर दुईवटा राष्ट्रघात मैले यहाँ भने एउटा जन्मको आधारमा नागरिकता लिने एउटा अनाथले नागरिकता लिने ती अनाथ को हुने भयो त भन्दाखेरि त्यही चार करोड मानिसका बालबच्चाहरू हुने भए बुझ्नु भएन कि जो चाहिँ तपाईँको रेलको डिब्बामा बस्छन् तपाईँको जाने मुसा मारेर खान्छन् सर्प मारेर खान्छन् जङ्गली जनावर जङ्गली कन्दमूल खाएर बाँचिरहेका छन् तिनीहरूका साहार सन्तान सबै नेपालको नागरिक वंशजको नागरिक भएर आउने भए यो बुँदाले कति म्यानेजमेन्ट गरेर राखिएको छ हेर्नु त तपाईँको जाने सबै जाने तपाईँको यो सबै संविधान पढेपछि यो त सबै भारतीयहरूले ल्याए हुन् कि भन्ने पनि लाग्छ हेर्नु बुझ्नु हो नि कि तर त्यस्तो नभनौँ अहिले अब होइन अब अर्को कुरा जाने तपाईँको पाँच नम्बर बुढा पढ्नुहोस् होइन यहाँ पाँच नम्बर बुँदामा के भन्छ भने नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ भनेर भन्यो ल हेर्नुहोस् यो भने के हो भन्दाखेरि छब्बिस लाख तेली त उता बिहा गरेर गएको छन् नि थोरै मान्छेले पो तपाईँको जाने कृति नागरिकता ससुराको नाउँबाट निकालेर वैदेशिक रोजगारीमा गए त अरू वैदेशिक रोजगारीमा जान नसक्नेहरू कोही कपाल काटेर बसेका छन् तर बिहा यहीँ गरेका छन् स्वास्नीको नागरिकताको आधारमा जमिन किनेका छन् तपाईँले अघि भनिसक्नुभयो भनिसकेँ होइन अब अब ती ना नागरिकता लिन ना। नसकेकाहरूलाई ना चाहिँ यो आधारमा आफ्नो लोग्नीको पहिचान लुकाएर होइन आफ्नो बालबच्चालाई वंशजको आधारमा नागरिकता दिन पाइयो वंशजको नागरिकता अनि यसले गर्दा यो छवटा बुँदालाई तपाईँको जाने लागू गर्ने भनेर अहिलेको सरकारले निर्णय गरेर आयो त्यस हामीले यो सरकारलाई राष्ट्रघाती भन्यौँ र यो नागरिकता विधेयक पारित भएको भए भाई, हाम्रो देश दुई वर्ष पनि रहनु दुई वर्ष पनि तपाईँको सलह जस्तो गरेर मान्छेहरू आउँछन् जसले चालिसौँ लाख नागरिकता लिएर इन्डियातिर बसेका छन् तिनका बालबच्चाहरू सबै वंशजको नागरिकता लिन ना आउँछन् र हाम्रा तराईका बासिन्दाहरू त तुरुन्त खेत दिइहाल्छन् होइन तुरुन्त उनीहरूको त किनभने नागरिकता दिनु भनेको अंश बाँड्ने हो क्या दाजुभाइले अंश बाँडे जस्तै हो नागरिकता दिनु भनेको अनि उनीहरू चाहिँ तपाईँको इन्डियामा फेरि कुरा उठिसक्यो हो अहिले होइन ना। नेपाली नागरिकता लिएर हाम्रो सिमाना वरपर बस्ने भारतीयहरू जति छन् उनीहरूलाई नेपालमै प्रवेश गराउनको लागि हामीले अभियान चाल्नुपर्छ ठाउँ खाली गराउनुपर्छ र त्यो ठाउँ हामीलाई चाहिँ नि अरू जो वृद्धि भएको जनसङ्ख्या छ त्यसलाई लडेर राख्नुपर्छ उनीहरूलाई नेपालमा पठाउनुपर्छ भनेर त त्यहाँ उठिसक्यो अब मानव अधिकारवादीहरूले त्यहाँ कुरा उठाइसके तपाईँको के छ रासन कार्ड छ तपाईँ अर्को के छ नेपालको नागरिकता छ या त्यसो भए तपाईँ नेपालतिर जाने अब नेपालतिर अब बाबुआमाले त नेपालको नागरिकता लियो छोराछोरी सबै वंशज भएर आएपछि मुलुक रहन्छ म तपाईँलाई सोधेँ मुलुक रहन्छ कि रहँदैन जस्तो यो तपाईँले जुन ढङ्गले भन्नुभयो नि जस्तो नेपालमा नै रहेका धेरै कति जो नेपालीहरूले पनि नागरिकता पाउन सकेका छैनन् अब हामीले चाहिँ के गर्ने त भनेर केही गुनासाहरू सामाजिक सञ्जालमा पनि छ्यापछ्याप्ती भएको त एकदम भन्छु एकदमै छोटोमा अस्ति एकतिस गते एकतिस गते हामीले प्रधानमन्त्रीलाई राष्ट्रघाती घोषणा गऱ्यौँ हामी पच्चिस सय दुई हजार पच्चिस सय जनसङ्ख्या त्यहाँ उन्नाइसजना मान्छे नेपाली नागरिकताको लागि तपाईँको ब्यानर टाएर भएको थियो भाइहरू भएको थियो बाबुहरू बस्नु भएको थियो मैले गएर सोधेँ बुझ्नु भने कि मैले सातजनालाई मात्रै सोधेँ होइन सातजनालाई सोधेँ अनि त्यहाँबाट जाने दुईजनाले चाहिँ मलाई बाबु थाहा छैन आमाले पालेको होइन त्यस कारण म नागरिकता माग भनेर भने दुईजनाले होइन पाँचजनाले चाहिँ मेरो बाबु बाहिर विदेशतिर छ होइन उसले अब मलाई नागरिकता बनाएर लिएर गएको छैन कहिलेकाहीँ म त्यहाँ पनि लिएर जान्छन् कहिलेकाहीँ हामी यहाँ बस्छौँ मेरो आमा चाहिँ नेपाली नागरिक हुन् भनेर भने पाँचजनाले सातजना उन्नाइसजना मान्छे थिए अरू एघारजनालाई मैले सोध्न ल्याइनँ बाह्रजनालाई होइन त्यो किनभने हाम्रो जुलुस सुरु हुन लाग्यो पच्चिस सयको जुलुस चाहिँ जहाँ शेरबहादेवको पुतला जलिरहेको थियो त्यो चाहिँ कान्तिपुरले देखेन तर त्यो उन्नाइसजनाको फोटो राखेको कान्तिपुरले त हेर्नु होला मान्छेले ना कस्ता खेती गरिरहेछन् मैले मैले भने खेती चाहिँ कस्तो छ क्या उन्नाइसजनाको फोटो छापेर नागरिकता विहीन मान्छेहरूले मैले उनीहरूलाई भने तिमीहरू नागरिकता पाउँछौ नेपाली हौ भने नागरिकता पाउँछौ तिन पुस्ते छ भनेर सोधेँ कसैसँग तिन पुस्ते छैन बुझ्नु भने कि तिन पुस्ते हाम्रो छैन भनेर भने अनि तपाईँले नेपाली नागरिकता माग्नुको के हो त कारण भनेर सोधेँ होइन यहाँ त आमाको नाउँबाट नागरिकता पाइन्छ अरे त्यस कारण माग्न आ ल हेर्नुहोस् बुझ्नुभयो भने के माग्न आएको त्यस कारण उसको बाउको त्यसबाट नागरिकता हो नि उसले माग्ने तर माग्नु माग्दैन हो किन त भन्दा यहाँ त्यो खालको प्रचलन ल्याइयो र अनि मैले के भने त्यस्तो समस्या हल गर्नको लागि जस्तो महिलाको नाउँबाट नागरिकता दिनुपर्छ केही मान्छेलाई त्यो पाँच सयको वरपर होला भन्ने hmm. लाग्छ मलाई बढीमा त्यो के हो त भन्दाखेरि बाउले छोडेर गएको कारणले होइन होइन बाउ पत्ता नलागेको कारणले महिलाको नाउँबाट दिनुपर्छ त्यस्तो दिँदाखेरि तपाईँको पहिला सर्वाधिकार सम्पन्न आयोग गठन गरौँ त्यो आयोगले त्यस्ता खालका बालबच्चाहरूको निवेदन मागौँ कलेक्सन गरौँ अहिले तत्काल अस्थायी परिचय पत्र दिउँ नागरिकताको काम गर्ने गरेर उनलाई पढ्न लेख्न तपाईँको मोटरसाइकल किन्नदेखि लिएर जाने सिम कार्ड किन्नदेखि सबै काम गर्न पाउने गरेर राज्यले घोषणा गरेर अस्थायी परिचय पत्र अहिले उनीहरूलाई तत्कालै वितरण गरौँ उनीहरूले नागरिकता खोज्दैनन् दोस्रो तराईमा हाम्रा जातिहरू छन् केही जातिहरू जसलाई जसलाई तपाईँ हामीले पनि त्यहाँभित्र राख्नु हुँदैन होइन उनीहरूलाई नागरिकता चाहिएको छ त्यो के हो भने तत्मा बाँतर चिडीमार बुझ्नुभयो भने के मुसहरहरू भए तपाईँको चाहिँ जो चा जसको सुकुम्बासी छन् होइन उनीहरूले नागरिकताको महसुस पनि गरेका छैनन् चाहिन्छ भन्ने राज्यसँग उनीहरू विच्छेद भएर बसेका छन् तर नेपालभित्रै बस्छन् त्यो बसेको पाँच हजार वर्षदेखि छ उनीहरूलाई नागरिकताको दायरामा ल्याउन नि अहिले अस्थायी परिचय पत्र उनीहरूलाई दिउँ र उनीहरूलाई सबैलाई निवेदन हाल भनेर भनौँ चार पुस्ता पाँच पुस्ता कहिलेदेखिको पुस्ता उनको जनिन सक्छ त्यो सबै सार्वजनिक मुचुल्का गरौँ पत्ता लगाऊँ ने र नेपालीहरू रहेछन् भनेदेखि उनीहरूलाई चाहिँ तपाईँको नागरिकता दिउँ होइन तपाईँको विदेशीहरू रहेछन् भने जुन मुलुकका विदेशीहरू हुन् तिमीहरूले चाहिँ भिसा लिएर आऊ होइन त्यो भिसाको आधारमा तिमीलाई दैनिक यहाँ चाहिँ धारा पानी बत्ती बिजुली कर भन्सार के के गर्नुपर्छ हामी त्यो सब सबै व्यवस्था मिलाउँछौँ भनौँ र नेपाल भारत सिमानालाई चाहिँ व्यवस्थापन र नियमन गरौँ हाम्रो यो समस्या हल गर्नको लागि अब नागरिकता विधेयक अब खारेज भयो होइन विधेयक खारेज भइसकेपछि अबको चरणमा सर्वाधिकार सम्पन्न आयोग गठन गर्ने चरणमा चाहिँ अब यो प्रवेश गर्यो त्यतातिर हामी आजको लागि चाहिँ कुरा यति गरौँ हजुर समय दिनुभयो धेरै धन्यवाद हस् आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य साध्यबहादुर भण्डारीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार